माननीय सदस्यहरु यहाँहरुले निरन्तर आफ्नो भनाइहरु राख्नु भएको छ तर अब यसरी निरन्तर सदन अवरुद्ध गरेर मात्रै पनि समस्याको समाधान देखिराखेको छैन यसकारण आफ्ना भनाइहरु पनि राख्दै सदनलाई पनि अगाडि बढाउँदै गर्दाखेरि यो राष्ट्रिय सभाको प्रभावकारिता पनि हुन्छ यसकारण म माननीय सदस्यहरूलाई आसन ग्रहण गर्न र यसलाई नियमित सञ्चालनको लागि वातावरण बनाउन आग्रह गर्दछु माननीय सदस्य मोबाइल बन्द गर्नुहोस् स्विच अफ गर्नुहोस् मोबाइल
मान्य सदस्यहरु यहाँहरुलाई म फेरि पनि बस्न आग्रह गर्दछु किनकि हामी संवादबाट नै निष्कर्षमा पुग्नु पर्ने हुन्छ मलाई विश्वास छ नेताहरु शीर्ष नेताहरु छलफल संवादमा लाग्नु हुनेछ हामीले आफ्ना विषयहरुलाई पनि उठान गर्ने सँगसँगै संसदको नियमित कारबाही लागि अगाडि बढाउँदै गर्दाखेरि नै हामी ठीक ठाउँमा पुग्न पनि सक्छौँ र त्यसले राष्ट्रिय सभाको गरिमा पनि बढाउँछ यसकारण म माननीयहरूलाई बसेर आफ्नो आसन ग्रहण गरेर यो बैठकलाई सुचारु गर्न सहयोग गर्नको लागि आग्रह गर्दछु सदस्यहरू राष्ट्रिय सभाको आफ्नै विशेषता यसको आफ्नो मौलिकता पनि छ र हामीले त्यो भूमिकालाई विगतमा पनि
राम्रैसँग निर्वाह गर्दै आएका छौँ र माननीयहरूलाई म फेरि पनि आग्रह गर्दछु त्यो भूमिकालाई अझ प्रभावकारी बनाउन रचनात्मक हिसाबले आफ्ना विरोध र आफ्ना भनाइलाई पनि जारी राख्ने र सभालाई पनि सञ्चालन गर्दै जाने त्यो सबैभन्दा राम्रो तरिका हुनसक्छ। यसकारण म माननीयहरूलाई यही जिम्मेवारी बोधका साथ आफ्नो आसन ग्रहण गरेर सभालाई नियमित सञ्चालन गर्न सहयोग गर्न पुनः आग्रह गर्दछु। माननीय